इफेक्ट अफ फ्रिक्सन यही कुरा डिस्कस गर्दै थियौँ अस्ति हामी ल हेरौँ है इफेक्ट अफ फ्रिक्सन अन एमए भिआर एन्ड इटा एमए भनेको मेकानिकल एडभान्टेजेस भिआर भनेको भेलोसिटी रेसियो एन्ड इटा भनेको इफिसियन्सी ल द फोर्स अफ रेस्ट यो भन्न खोजेको फ्रिक्सन भन्ने के हो भनेदेखि हामीले जब फोर्स लगाइरहेको हुन्छौँ त्यो फोर्स लगाइरहेको बेलामा हाम्रो फोर्सलाई अपोज गरिरहेको हुन्छ अर्को फोर्स लागेर है हामीले लगाएको फोर्समा लाई अपोज गरिरहेको हुन्छ अनि त्यो अपोज गरिरहेको कारणले गर्दाखेरि के हुने रहेछ त भनेदेखि हाम्रो फोर्स लेस हुन्छ है अनि यो क्वेसन धेरैचोटि सोधिरहेको हुन्छ है क्वेसन धेरैचोटि सोधिरहेको हुन्छ एमए इज इफेक्टेड बाई फ्रिक्सन बट नट भिआर भनेर क्वेसन सोधिरहेको हुन्छ है ल भिआर अफ अ मेसिन इज नट इफेक्टेड गुड आफ्टरनुन ल हेर है भिआर अफ अ मेसिन इज नट इफेक्टेड बाई फ्रिक्सन यो क्वेसन धेरैचोटि सोध्छ है भेलोसिटी रेसियोलाई फ्रिक्सनले कुनै असर गर्दैन बिकज इट इज द रेसियो अफ टु डिस्टेन्सको कुरा छ डिस्टेन्समा त फ्रिक्सन लाग्दैन है हामीले लगाएको लोड र इफोर्टमा अब फ्रिक्सन लाग्ने हो है तर डिस्टेन्समा चाहिँ फ्रिक्सन लाग्दैन ड्यू टु दिस रिजन द भ्यालु अफ एमए इज अलवेज फाउन्ड लेसर देन द्याट अफ भिआर एमए किन लेस हुने रहेछ भनेदेखि एमए भनेको के भन्न परेको थियौँ अब हेरौँ है यहाँनिर यतिबाट जाऊँ एमए भनेको लोड डिभाइड बाई इफोर्ट है एमए इक्वल टु लोड बाई इफोर्ट छ भने पछाडि हेर है हामीले लगाएको इफोर्ट हो लिफ्ट गर्नुपर्ने लोड हो इफोर्टमा फ्रिक्सन लाग्यो भने पछाडि के हुन्छ इफोर्ट र लोडमा फ्रिक्सन लाग्यो भने पछाडि पक्कै पनि लोडभन्दा इफोर्ट के हुन्छ लेस हुन्छ हैन त लोडभन्दा इफोर्ट लेस हुन्छ भने पछाडि त्यति बेलामा ग्रेटर देन 1 हुन्छ यो है ग्रेटर देन 1 हुनुपर्छ इफिसियन्सी लेस इज द रेसियो ल त्यही हो है कुरा यो माथिको पोइन्टहरु पनि आफै पढ अस्ति पनि भनेको थिएँ है मैले ल अब हामी जाम यतातिर टु इन्क्रिज एमए इन्क्रिज गर्नलाई के गर्नु पर्यो एन्ड एमए इन्क्रिज गर्ने बित्तिकै इटा इन्क्रिज हुन्छ है फेरि है इटा इन्क्रिज किन हुन्छ एमए बाई भिआर इन्टु 100% हो नि त है एमए बाई भिआर इन्टु 100% हो त्यो भएको कारणले गर्दा हामीले के गर्नुपर्छ एमए जति सक्यो इन्क्रिज गर्न सक्यो त्यति राम्रो इफिसियन्सी हुन्छ मेसिनको है त्यो रिड्युस गर्नलाई फ्रिक्सन रिड्युस गर्नु पर्यो यो पनि पोइन्टहरु सोध्छ है एक्जाममा हामीले एमए लाई हाई गर्नको लागि इन्क्रिज गर्नको लागि के गर्नुपर्ने रहेछ त हामीले फ्रिक्सनलाई डिक्रिज गर्नु पर्यो फ्रिक्सन घटाउनु पर्यो रिड्युस भनेको डिक्रिज गर्ने भने घटाउने भनेको है वी क्यान रिड्युस फ्रिक्सन बाइ द फलोइङ मेथड के छन् त दिने मेथडहरु हामीले लुब्रिकेन्टहरु युज गर्नु पर्यो जस्तो बाइकको चेन्ज पकेट भन्ने थाहा छ चेन्ज पकेट हो चेन्ज पकेटमा हामीले ओइलहरु राखिरा हुन्छौं ग्रीसहरु राखिरा हुन्छौं त्यो कारणले गर्दा फ्रिक्सन कम हुन्छ अनि घोटिदैन है फ्रिक्सन कम हुन्छ त्यो आउनाले घोटिदैन त्यस्तो होस् भनेर हामीले के गरिरा हुन्छौं त लुब्रिकेन्ट ओइलहरु राखिरा हुन्छौं लुब्रिकेन्ट लाइक ओइल भन्यो है अनि ग्रीस मोबिल यस्ता कुराहरु बाइ युजिङ बल बेरिङ व्हील एन्ड रोलर त्यो साना आइरनका डल्लाहरु हुन्छ नि साना गेडा जस्तो हुन्छ नि हो त्यस्ता चीजहरु राख्ने व्हीलहरु राख्ने रोलरहरु राख्ने त्यो गर्यो भने पछाडि फ्रिक्सन लेस हुन्छ त्यसमा है त्यसले हामीलाई के गरिदिन्छ फ्रिक्सनलाई लेस गर्ने काम गर्छ बाइ मेकिङ द स्लाइडिङ सर्फेस स्मुथ अलि स्मुथ भयो भने पनि फ्रिक्सन कम हुन्छ है स्मुथ भयो भने पनि फ्रिक्सन डिक्रिज हुन्छ बाइ रोलिङ इन्स्टेड अफ स्लाइडिङ तानेर लैजानु भन्दा रोल गरेर लगिने हामीले भने पछाडि त्यति बेलामा के हुन्छ त फ्रिक्सन लेस हुन्छ फ्रिक्सन लेस हुने बित्तिकै एमए चाहिँ के हुन्छ हाई हुन्छ है फ्रिक्सन लेस हुने बित्तिकै एमए हाई हुन्छ अलि फास्ट आऊ अनि अहिले मैले पढाएको कुरा छुटेको छ युट्युबमा हेर गएर आज साँझ एकछिनमा म युट्युबमा राखिदिन्छु भिडियो क्लास सकेपछि है अनि त्यसपछि कहिलेकाहीँ नबुझेको हुन्छ साह्रै भयो भने पछि युट्युबमा रोक्दै प्ले गर्दै हेर्दै गर्न पनि पाइन्छ है यस्तो सुविधा छ हामीका
प्रिन्सिपल अफ सर के भन्नुभएको? कसैको क्लास छुटेको हुन्छ नि, अलि ढिलो आएको हुन्छ अथवा कहिलेकाहीँ नेट प्रब्लम भएर क्यार सुन्नेको हुन्छ, साउन्ड कटेको हुन्छ, अनि केही प्रब्लम भएकोले चाहिँ युट्युबमा हेरिहाल्ने है। यो कुरालाई डेली अपडेट हुन्छ हाम्रो है, हप्तामा 3वटा क्लास हुन्छ, 3वटै क्लासको अपडेट भइसक्यो हुन्छ। ल त्यही भएर अनि त प्रिन्सिपल अफ सिम्पल मेसिन है। प्रिन्सिपल अफ सिम्पल मेसिन के छ त भनेदेखि इफ देयर इज नो फ्रिक्सन इन अ सिम्पल मेसिन, यदि सिम्पल मेसिनमा फ्रिक्सन छैन भने यदि सिम्पल मेसिनमा फ्रिक्सन छैन भने पछाडि त्यति बेलामा आउटपुट वर्क एन्ड इनपुट वर्क आर फाउन्ड इक्वल इन द्याट मेसिन। यदि फ्रिक्सनै छैन भने पछाडि त के हुँदो रहेछ त, इनपुट वर्क र आउटपुट वर्क इक्वल हुने रहेछ। तर त्यस्तो अलिक गाह्रो छ है, फ्रिक्सनै नगराइकन मेसिन बनाउन गाह्रो छ। अलिअलि भए नि फ्रिक्सन भइ नै हाल्छ। त्यो कारणले गर्दा 90% होला, 99% इफिसियन्सी होला, तर 100% इफिसियन्सी भएको मेसिन भनेको आइडियल मेसिन हो। थ्योरिटिकल मात्रै करेक्ट हुनेवाला मेसिन है, प्र्याक्टिकली त्यो अलिक पोसिबल छैन। प्र्याक्टिकली सुपर कन्डक्टर राख्यो भने इलेक्ट्रिकल मेसिनहरू पोसिबल हुन्छ। म्याथमेटिकली के भनेको छ भनेदेखि हेर है, आउटपुट वर्क इक्वल टु इनपुट वर्क भयो। आउटपुट वर्क भनेको इनपुट वर्कसँग इक्वल भयो। आउटपुट वर्क त हामीले पढिसक्यौँ, लोड इन्टु लोड डिस्टेन्स हो है। इनपुट वर्क भनेको के हो, हामीले इनपुट भनेको हामीले मेसिनमा दिएको वर्क डन हो है, हामीले मेसिनमा जति गर्छौँ त्यो वर्क डन हो। त्यो भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। ल अब हामी जाऊँ टाइप्स अफ सिम्पल मेसिनतिर है। बुझिएको छ नि, यहाँसम्म त त्यस्तो अप्ठ्यारो केही चिज छैन, त्यही भएर मैले स्किप गरिरहेको छु। सर हजुर तपाईसँग हाम्रो स्कुलको अहिले बुक छैन अहिलेसम्म पनि? मलाई खै त कसैले प्रोभाइड गरेको छैन पिडिएफ है। पुरो एउटै हो जुनबाट पढ्दा पनि तिमीहरूलाई क्वेसन सोध्ने टिचरले तिमीहरूकै बुक मात्रै हुन्छ त्योसँग भन्ने हुन्न है। जस्तै अर्को स्कुलमा पनि यो विद्यार्थी पब्लिकेसनको बुक पढाइ भएको नि हुनसक्छ, अनि अर्कोमा अर्कै पब्लिकेसनको बुक पढाइ भएको हुनसक्छ है। त्यो भएको कारणले गर्दा जुन बेटर छ त्यहीबाट पढ्ने हो। अनि हाम्रो जुन सिलेबस भन्ने हुन्छ क्या, सिलेबसमा भएको कुरा केही पनि छुटाउनु भएन। ओभर पढ्यो भने आफ्नो नलेजको लागि पढ्ने हो। यसमा अलिकति ओभर कुराहरू पनि दिएको छ, त्यो मैले स्किप गर्दै पढाउँछु। अनि सर हाम्रोमा त यो नै छैन भने त्यस्तो चाहिँदैन है। कुन छैन? प्रिन्सिपल अफ सिम्पल मेसिन छैन कि? त्यो त छ, त्यो तपाईले अघि फ्रिक्सन वाले भन्नुभएको थियो नि, त्यो चाहिँ त्यो किन छैन भन्छौ भने हो यो छैन। किन छैन? यसको पछि गिभ रिजन नसोधेको बुकमा। फेरि पछाडि गएर बुकमा हेर, गिभ रिजनमा वाइ एमए इज लेस देन एमए इज अलवेज लेस देन भिआर भनेर गिभ रिजनमा सोधिरहेछ। 8 क्लासमा छ त सर हैन? अनि त्यसपछि यो एमए इन्क्रिज गर्न के गर्नुपर्छ भनेर त्यो पनि सोधिरहेछ है। एकतिर न एकतिरबाट सिलेबस चाहिँ कभर गरे हुन्छ। हरेक बुकले सिलेबस कभर गरे हुन्छ, त्यो टेन्सन गर्नु पर्दैन कि है। उइनै बुक चाहिन्छ भन्ने हुन्न, सिलेबसमा भएको कुरा पढ्ने हो। अनि त्यही अनुसारले नोट बनाऊ। मैले दिएको कुराहरू टक्क पारेर नोट बनाऊ। लेख्ने बेलामा यस्तो नोटमा लेख्नु पर्यो है। अब व्हाइट बोर्डमा अब टक्क मैले लेख्दै आउँथेँ, त्यही अनुसार लेख्छु। तिमीहरू यहाँ चाहिँ मैले राम्रोसँग क्लियरली बुझाएको छु, पिडिएफमा दिएको छु, अथवा तिम्रै बुकदेखि बनाउँदा पनि हुन्छ। हेडिङ राख इफेक्ट अफ फ्रिक्सन अन एमए भिआर एन्ड इटा है। अनि त्यस पछाडि यसमा हल्का कुराहरू लेख, धेरै नलेख। फ्रिक्सन भनेको के हो थाहा छ, किन लेख्नु पर्यो? फ्रिक्सनल फोर्स भनेको थाहा छ तिमीहरूलाई है? फ्रिक्सनल फोर्स भनेको थाहा छ? सर हजुर सर के भन्नुभएको फेरि भन्नु त। यो यस्तो यो लेख्ने बेलामा यो हेडिङ राख, नोट बनाउने बेला। अनि त्यसपछि यसमा भएको कुरालाई अलि सर्टकट गरेर लेख, यसमा धेरै दिएको छ। यो कुरा नछुटाऊ। भिआर अफ सिम्पल मेसिन इज नट इफेक्टेड बाई यो कति नछुटाऊ, किन डिभिजनमा आउँछ। अनि त्यसपछि यसको पनि चाँडै पोइन्ट लेख। आजको नोट यस्तो भयो है। अनि यो प्रिन्सिपल अफ सिम्पल मेसिनमा तिमीले यो पनि लेख, सबै लेख्दा नि हुन्छ। यो यति चाहिन्छ। टाइप्स अफ सिम्पल मेसिन चाहिँदैन तिमीहरूलाई लेख्नु पर्दैन, किन पछि एक एक गरी पढ्छौँ हामी है। टाइप्स अफ सिम्पल मेसिन चाहिँदैन। ल अब हेर्नु है, सिम्पल मेसिनको वान इज लिभर, एउटा लिभर छ। सेकेन्ड वान इज पुल्ली, थर्ड वान इज प्लेन एन्ड फोर्थ वान इज व्हील एन्ड एक्सिल, फिफ्थ वान इज स्क्रु, सिक्स्थ वान इज वेडेज। ल जाम फर्स्टबाट है, लिभरमा जाम। ठ्याक्कै हेर है, यो त पुरै डायग्राम अनुसार बुझ्ने हो। व्हाट डु मिन बाई लिभर भनेर पनि सोध्छ एउटा क्वेसन त्योबाट है। व्हाट डु मिन बाई लिभर भनेर पनि सोध्छ, र म्याक्सिमम टाइम सोध्ने भनेको यसको नुमिरिकल। ल हेरौँ, अ लिभर इज अ रिजिड। रिजिड भनेको सोलिड बडी, रिजिड भनेको सोलिड बडी है। स्टेट छ नि हो,
स्टेट भनेको सिधा और बेन्ड बार पनि हुन्छ कहिलेकाहीँ यसलाई सिधाएर यहाँ यसरी बेन्ड भएको पनि हुन्छ which is capable of rotating about a fixed axis यो नेरबाट यो फिक्स एक्सिस भनेको यही हो यहाँनेरको पोइन्ट अफ फिक्स एक्सिसबाट रोटेट गर्न मिल्ने है केपेबल अफ रोटेटिङ त्यसमा रोटेट गर्न सक्ने क्यापासिटी भएको भन्न खोजेको मैले यहाँ तलतिर राखेँ भने यो लोड माथितिर जाने है मैले यसलाई यहाँबाट तलतिर राखेँ भने पछाडि यो लोड माथितिर जाने त्यस्तो खालको इन्स्ट्रुमेन्टलाई अबाउट द फिक्स एक्सिस इज कल्ड फल्क्रम यो यहाँनेरको यो फिक्स एक्सिसलाई चाहिँ फल्क्रम भन्छौँ है हामी लिभरको डिफिनिसन के भयो लिभर इज अ रिजिड स्टेट अर बेन्ड बार व्हिच इज केपेबल अफ रोटेटिङ अबाउट इज फिक्स एक्सिस भने नि भयो अनि त्यस पछाडि फिक्स एक्सिससम्म नभन्दा नि भयो बेन्ड बारसम्म मात्रै भन्दा नि भयो है अनि यो व्हिच इज केपेबल अफ रोटेटिङ अबाउट फिक्स एक्सिस इज कल्ड फल्क्रम भनेको के रहेछ त खास त्यो बिचको जुन रोटेट गर्न सक्छ त्यसलाई हामी के भन्छौँ फल्क्रम भन्छौँ The distance between fulcrum and load is load distance. Fulcrum र load बीचको distance load distance हो and distance between fulcrum and effort is called effort distance. सम्झिनु पर्छ है यो कुरा त fulcrumबाट लोडसम्म हेरौँ है यो fulcrum भयो fulcrumबाट लोडसम्मको डिस्टेन्स लोड डिस्टेन्स fulcrumबाट effort हामीले लगाएको फोर्ससम्मको डिस्टेन्स effort डिस्टेन्स भयो है fulcrumबाट effortसम्म हामीले लगाएको effortसम्मको डिस्टेन्स effort डिस्टेन्स अनि फल्क्रमबाट लोडसम्मको डिस्टेन्स के हुन्छ लोड डिस्टेन्स हुन्छ है फल्क्रमबाट लोडसम्मको डिस्टेन्स लोड डिस्टेन्स हुन्छ अनि त्यसै गरी अब जाम हामी यसमा अनि यसको न्युमेरिकल पनि गराएको रहेछ यहाँनिर अलि डायग्राम अझ राम्रो छ हेरौँ है यहाँनिर फल्क्रम भयो यसलाई स्टेट मानेको छ है हामीले स्टेट मान्यौँ हामीले यो भन्न खोजेको यहाँदेखि यहाँसम्म यो अब्जेक्ट तलतिर आउँछ दब्छ डिस्टेन्स ट्राभल बाई इफोर्ट हो है डिस्टेन्स ट्राभल बाई इफोर्ट हो इफोर्टले यदि डिस्टेन्स ट्राभल गर्छ अनि पछाडि यहाँ पनि लोडले सर्टेन डिस्टेन्स ट्राभल गरेको होला 0.15 मिटर ट्राभल गरेको रहेछ है डिस्टेन्स ट्राभल बाई इफोर्ट यहाँदेखि यहाँसम्म डिस्टेन्स ट्राभल बाई लोड के भयो यहाँदेखि यहाँसम्म ट्राभल गर्यो ल अब हामी कुरा के गरौँ भनेदेखि 0.15 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो 80 न्युटनको लोड इफोर्ट लगाएर 300 न्युटनको लोडलाई माथितिर लिफ्ट गर्न खोजिरहेको हो पोजिसनमा यसलाई क्रोबार भनौँ अथवा लिभर भनौँ लिभरै हो यो है क्रोबार भनेको फर्स्ट क्लास लिभर हो फर्स्ट क्लास सेकेन्ड क्लास थर्ड क्लास कुरा पनि आउँछ है एकछिनमा आउँछ त्यसमा त्यो है लोड कति छ 300 न्युटनको छ इफोर्ट कति छ 80 न्युटनको छ लोड डिस्टेन्स भनेको लोडदेखि फल्क्रमसम्मको डिस्टेन्स हो लोडदेखि फल्क्रमसम्मको डिस्टेन्स कति छ 0.15 मिटर छ इफोर्ट डिस्टेन्स भनेको फल्क्रमदेखि इफोर्टसम्मको डिस्टेन्स हो 0.75 छ है डिस्टेन्स कभर बाई लोड कति छ 0.05 मिटर छ लोडले हेर यहाँ माथि लेखिदिएको छ डिस्टेन्स कभर बाई लोड 0.05 छ डिस्टेन्स कभर बाई इफोर्ट कति छ 0.25 छ यहाँ लेखिदिएको छ है भने पछाडि एकर्डिङ टु द फर्मुला यामए निकालौँ भिआर निकालौँ इटा निकालौँ है योबाट यामए भनेको लोड बाई इफोर्ट लोड डिभाइड बाई इफोर्ट 3.75 यामए को युनिट हुँदैन मैले पहिले पनि भनेको थिएँ है यामए को युनिट हुँदैन किनभने माथिको पनि लोड तलको इफोर्ट छ दुईटैको युनिट न्युटन हुन्छ न्युटन डिभाइड गर्नाले काटिन्छ त्यही भएर युनिट हुँदैन त्यसैगरी अगेन भिआर भनेको के हो इफोर्ट डिस्टेन्स डिभाइड बाई लोड डिस्टेन्स हो इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्स दिएको छ इफोर्ट डिस्टेन्स डिभाइड बाई लोड डिस्टेन्स गर आयो यहाँ मेरो भिआर आयो हैन त र अर्को कुरा के छ भनेदेखि भिआर भनेको इक्वल हुन्छ हेर है हो यही कुरा भन्न लाग्थेँ मैले सर यो भनेर क्वेसन सोध्नु थिएँ मैले डिस्टेन्स कभर बाई लोडलाई अस्ति सेम भन्नुभएको छ तपाईले डिफिनिसनमा भनेर भन्नौ है भिआर को डिफिनिसन मैले के भनेको थिएँ इक्वल डिस्टेन्स बाई लोड डिस्टेन्स अथवा डिस्टेन्स ट्राभल बाई इक्वल डिभाइड बाई डिस्टेन्स ट्राभल बाई लोड इक्वल हुन्छ चेक गरौँ इक्वल भयो भनेर त डिस्टेन्स ट्राभल बाई लोड राखेको छ इक्वल राखेको छ लोड राखेको छ 5 आयो यो पनि भिआर 5 आयो हो भिआर 5 आयो अनि हेर त भिआर भन्दा एमए लेस छ कि छैन ल अब हामी इटामा जाम है
यो इक्वल हुन्छ है, हामीले डिफिनिसनमा इक्वल गराएको छ, त्यही भएर यहाँ पनि इक्वल आयो। इटा भनेको एमए बाई भिआर इन्टु 100%, एमए डिभाइड बाई भिआर राखेको छ अहिले, भिआर 4 इन्टु 5 रे, एमए भनेको 15/4 राखेको है, यसले 15/4 राखेको छ इन्टु 5 इन्टु 100% गर्दा 75% आयो। यदि यहाँ भिआर र एमए इक्वल हुन्थ्यो भने पछाडि त्यति बेलामा चाहिँ के हुन्थ्यो त 100% आउँथ्यो है। ल अल्टरनेटिभ मेथडबाट गरेले आउटपुट वर्क डिभाइड बाई इनपुट वर्क भनेर गराएको छ। आउटपुट वर्क र इनपुट वर्कको रिलेसन बनाएर पनि गरेको छ, 75% नै आएको छ। त्यो हुनाले कुरा एउटै रहेछ है, एमए बाई भिआर गरिन् भयो, आउटपुट वर्क बाई इनपुट वर्क इन्टु 100% गर्दा पनि रिजल्ट एउटै आउँछ। तिमीलाई के दिएको छ भन्ने कुरा हुन्छ है। जस्तो हाम्रो अहिलेको क्वेसनमा के छ, एमए र भिआर हामीले निकालिसकेका छ, क्वेसनले निकाल्न भनेको छ भनेपछि अब आउटपुट वर्क र इनपुट वर्कमा जाने होइन, किन कि त निकाल्न त मलाई त एमए र भिआर छ नि त मसँग, अनि किन हामी आउटपुट वर्क इनपुट वर्क निकालिराखौँ त फोकरमा। त्यही भएर मैले माथिको तरिकालाई बेटर भन्ने है, यो अल्टरनेटिभ मेथडमा गरिदिएको छ। यदि हामीलाई एमए र भिआर दिएको छैन भने पछाडि त्यति बेलामा एमए भिआर निकाल्नुभन्दा यही फर्मुला लगाइदिए पछाडि के हुन्छ त सजिलरी इटा निस्किन्छ। ल द क्यालकुलेसन सो दैट द भ्यालु अफ एम इज लेस देन द भ्यालु अफ भिआर, सिमिलरली द भ्यालु अफ द आउटपुट वर्क or useful work is 15 joule while input work is 20 joule. 20 joule हामीले लगाउँदा useful work त 15 joule मात्रै भयो त। The value of the output work is less than the value of the input work. It is because the wastage of input work due to friction. है wastage भयो, इनपुट वर्कको वेस्टेज भयो फ्रिक्सनमा, त्यो भएको कारणले गर्दा अब इनपुट वर्क भनेको आउटपुट वर्क प्लस वेस्टेज वर्क हुन्छ है। इनपुट वर्क डन इज इक्वल टु आउटपुट वर्क डन प्लस वेस्टेज अफ वर्क डन। कति वेस्टेज भयो त फ्रिक्सनमा त्यो पनि निकाल्न सकिन्छ है। कहिलेकाहीँ इनपुट वर्क र आउटपुट वर्क दिएको हुन्छ, वेस्टेज निकाल भन्यो भने यसलाई यता लगेर त्यो दुईटालाई यता राख्यो भने यही नै हाल्छ। कुरा बुझ्यो भने त। ल यो क्वेसन नेक्स्ट क्लासमा गरौँला, सजिलो छ, हेर्दै राख तिमीहरू। यो क्वेसन पनि नेक्स्ट क्लासमा न्युमेरिकल क्लासमा गर्छौँ हामी। अब सबै न्युमेरिकल क्लासमा गर्छौँ है। ल सेकेन्ड वान इज पुल्ली। A pulley is a metallic or wooden disc with broad rim. The rim rotates about a horizontal axis passing through its center. पक्कै पनि केही कुरा बुझेन, अब बुझ्छ। पुल्ली भनेको यही हो जुन यहाँनिर लोड राखेर हामीले यहाँनिर एउटा सिलिन्ड्रिकल केही राख्छौँ, त्यसपछि यता इफोर लगाउँछौँ। यो पुल्ली भनेको नर्मल्ली इनारबाट पानी तानेको भनेर बुझ है। पुल्ली भनेको नर्मल्ली हामीले इनारबाट पानी तान्दाखेरि जुन डिभाइस युज गरेको छ त्यो चाहिँ पुल्ली हो है। पुल्लीमा के हुन्छ भनेदेखि तीनवटा टाइप हुन्छ, सिंगल फिक्स पुल्ली, सिंगल मुभेबल पुल्ली, सिंगल मुभेबल। सिंगल फिक्स भनेपछि यो फिक्स हुन्छ, रसी मात्रै मुभ गर्छ है, रसी मात्रै मुभ गर्छ। अनि सिंगल मुभेबल पुल्लीमा हामीले हेर यहाँ लोड राखेको थियो, यताबाट इफोर्ट लगाएको थियो, अब उल्टो हुन्छ फेरि, लोड हेरेर राखेको हुन्छ, रसी यसरी रसी लगाएको हुन्छ, अनि यो नै मुभ गर्छ है, यो नै मुभ गर्छ। यसमा यो फिक्स थियो, अब यो मुभ गर्छ, लोडलाई यता लैजाने कि यहाँ पो तिमीले जो तल र माथि देखाएको छ र अलि बुझ्न गाह्रो भयो होला, सिधामा पनि बनाउन सकिन्छ नि त। एउटा लोड झुन्नाएर लोड यो केबल कार भनेर बुझौँ न है। केबल कारमा के गर्छ, यो रसी मुभ गरिरहेको हुन्छ, यो फिक्स हुन्छ हो त्यस्तो हो। अनि अर्को छ यो ब्लक एन्ड ट्याकल भन्छ, ब्लक र ट्याकल बनाएको, त्यो भनेको मुभेबल पुल्ली हो, फिक्स पुल्ली एउटा, एउटा मुभेबल पुल्ली, दुईवटा राखेर बनाएको वाला हुन्छ है। एउटा फिक्स पुल्ली, एउटा मुभेबल पुल्ली। एउटा यो माथिको फिक्स गर्यो, यसलाई मुभ गर्यो है, यसलाई मुभ गऱ्यो भने लोड यता आउने भयो, यसरी लोड यहाँ माथि पनि जाने भयो, कताबाट कता लैजाने भन्ने कुरो हुन्छ है। लोडलाई हामीले जता लानु चाहे त्यति लान सक्छौँ। तिनवटा टाइप पढ्यौँ हो। अनि अब अझै छ नि यहाँ टाइप, त हेर टाइप धेरै छ नि सर। हजुर मुभेबल पुलीको त्यो एक्जाम्पल भनिदिनु न। मुभेबल पुल्ली हैन, मुभेबलमा त यही हो नि त, केबल कार हो, एकछिन है।
केबल कार हो र केबल कारमा त रस्सी मुभ गरेर आउँछ यहाँ लोड मुभ गरेर आउँछ होइन आउँछ आउँछ बिस्तारै यहीँ छ त्यहाँ लेखा होला अलि हेर्नु है माथि जाऊँ फर्स्टमा ल a pulley can be used as single fixed pulley as shown in figure A as in single movable pulley as shown in figure B है इन अ कम्बाइन्ड फर्म दुईटा सिंगल फिक्स पुल्ली र सिंगल मुभेबल पुल्लीलाई फिक्स गर्यो भने पछाडि के हुन्छ कम्बाइन्ड फर्ममा आउँछ त्यो भनेको ब्लक एन्ड ट्याकल भनेका छौँ as shown in figure C a single fixed pulley makes our force easier by changing the direction of force only सिंगल फिक्स पुल्लीले फोर्सको डिरेक्सन मात्रै चेन्ज गर्छ हेर त सिंगल फिक्स पुल्लीले यसरी मैले तान्यो भने पछाडि फोर्स यताबाट यता गयो है फोर्स यताबाट यता गयो फोर्स हामीले यता लगायौँ लोड यताबाट माथि गयो त्यही यसको फोर्सको डिरेक्सन मात्रै चेन्ज गर्यो यसले है फोर्सको डिरेक्सन मात्रै चेन्ज गर्यो यसले त्यही लेखा छ यसले डिरेक्सन अफ फोर्स ओन्ली मेकानिकल एडभान्टेजेस इज नट गेन यो वाला पुल्लीले मेकानिकल एडभान्टेजेस गेन गर्न सक्दैन बाई युजिङ दिस पुल्ली बिकज द भ्यालु अफ इफोर्ट डिस्टेन्स एन्ड लोड डिस्टेन्स इज इक्वल इन यसमा हेर त लोड यहाँ थियो तिमीले जति डिस्टेन्स ट्राभल गर्छौ इफोर्टले लोडले पनि त्यति नै डिस्टेन्स ट्राभल गर्छ हो इफोर्टले जति डिस्टेन्स ट्राभल गर्छ लोडले पनि त्यति नै डिस्टेन्स ट्राभल गर्छ भने पछाडि डिस्टेन्स ट्राभल बाई लोड इक्वल टु डिस्टेन्स ट्राभल बाई इफोर्ट हुन्छ इक्वल इन इट therefore the value of effort and load is also equal in this type of pulley जति तिम्रो लोड छ त्यति नै इफोर्ट लगाउनु पर्ने हुन्छ यसमा है जति लोडको लिफ्ट गर्नु पर्ने छ त्यति नै इफोर्ट हामीले लगाउनु पर्ने हुन्छ इक्वल हुने रहेछ कुरा बुझ्यौ नि त्यो वाला पुल्लीको कुरा भयो है त्यसैगरी बट व्हेन अ सिंगल पुल्ली इज युज एज मुभेबल पुल्ली जब हामीले यो सिंगल पुल्ली यो छ यसलाई यो मुभेबल बनाउन खोज्यौँ भने पछाडि मेकानिकल एडभान्टेज इज गेन यसले मेकानिकल एडभान्टेजेस गेन गर्छ इन दिस कन्डिसन द डिरेक्सन अफ फोर्स इज नट चेन्ज डिरेक्सन अफ फोर्स चेन्ज हुँदैन हैन यो डिरेक्सनमा मैले फोर्स लगाइरहेको छु यही डिरेक्सनमा लोड आइरहेको हुन्छ जुन डिरेक्सनमा फोर्स लगाउँछौँ त्यही डिरेक्सनमा लोड आइरहेको हुन्छ है इज नट चेन्ज बट भेलोसिटी रेसियो इज डबल भेलोसिटी रेसियो डबल हुन्छ भन्नुको मिनिङ के हो पक्कै पनि लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्सको कुरा गर्यो लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्समा एकअर्कामा डबल हुन्छन् ratio is double when two or more pulley are used in the form of block and tackle यसको कुरामा अझै जाम यसमा भेलोसिटी रेशियो भनेको के हो इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स हो अघि हामीले पढाएको थियौँ नि भेलोसिटी रेशियो भन्न पढ्यौँ नि यहाँनिर हो भेलोसिटी रेशियो कहाँ गयो यहाँ भनेको इफोर्ट डिस्टेन्स बाइ लोड डिस्टेन्स गरे हो इफोर्ट डबल हुनलाई इफोर्ट डिस्टेन्स हाई हुने भयो के है लोडले 1 मिटर ट्राभल गर्छ भने पछाडि इफोर्टले 2 मिटर ट्राभल गरिसकेको हुन्छ है लोडले 1 मिटर ट्राभल गर्छ भने पछाडि यसमा इफोर्टले 2 मिटर ट्राभल गरिसकेको हुन्छ त्यो भएको कारणले गर्दा भिआर के हुने रहेछ डबल हुने रहेछ अब हामीले यसमा जाम दुईवटा बनायौँ भने पछाडि ब्लक र ट्याकल बनायौँ भने द डिरेक्सन अफ फोर्स इज चेन्ज एन्ड द मेकानिकल एडभान्टेज इज गेन यसमा के हुँदैछ र यसको कारणले गर्दा डिरेक्सन चेन्ज हुन्छ फोर्सको डिरेक्सन चेन्ज हुन्छ यो डिरेक्सनमा फोर्स लगाएको छ यो डिरेक्सनमा लोड गइरहेछ डिरेक्सन अफ फोर्स चेन्ज भयो अनि त्यसैगरी यसको कारणले गर्दाखेरि भेलोसिटी रेशियो पनि चेन्ज हुन्छ है यसको कारणले गर्दा के हुने रहेछ त भेलोसिटी रेशियो पनि गेन हुने रहेछ त्यो कारणले मेकानिकल एडभान्टेज पनि गेन हुन्छ र फोर्स पनि चेन्ज हुन्छ इन द ब्लक एन्ड ट्याकल एमए एन्ड भिआर आर डाइरेक्टली प्रोपोर्सनल टु द नम्बर अफ पुल्ली युज इन इट है ब्लक र ट्याकल यसरी ब्लक र ट्याकल बनाएको छ नि ब्लक र ट्याकल बनाएको छ भने पछाडि त्यति बेला ल्याम्प ए र भिआर चाहिँ कति नवटा पुल्ली युज गरेको छ त्यसमा डिपेन्ड गर्छ अरे है यदि ब्लक र ट्याकल यसरी बनाएको छ भने पछाडि कतिवटा ब्लक र ट्याकल युज गरेको छ कतिवटा पुल्ली युज गरेको छ त्यसमा के गर्छ एम र भिआर डिपेन्ड गर्छ है त्यसमा डिपेन्ड गर्ने रहेछ ल डायग्राम हेर अब कुनमा कति युज गरेर लेख्दै 2 वे पुल्ली सिस्टम भिआर 2 भयो है दुईवटा पुल्ली सिस्टम युज गर्यो भने अलि माथि साथमा थोरै है त्यो हेर्नुको भयो सर अब फेरि तल सान्न यो डायग्राम होल देखाइदिनु भन्न खोजे के यो डायग्राम यति हो है हस्
यो सेक्सुअल ल्याएर के गरेर पुल भन्छ है। यसमा हेर है 2 पुल्लीमा VR2 भयो हेर्नुपर्छ है, हेर्नुपर्छ 2 पुल्लीमा यो एकदम इम्पोर्टेन्ट छ है। कतिवटा VR राख्ने भन्दा पछि क्यालकुलेसनमा चाहिन्छ न्युमेरिकलमा। 2 पुल्ली सिस्टम छ भने पछाडि VR2 हुन्छ, 3 वटा राखेको छ भने पछाडि VR3 हुन्छ, 4 वटा राख्दा VR पनि 4 हुन्छ, 5 वटा राख्दा VR पनि 5 हुन्छ र 6 वटा राख्दा VR पनि 16 हुन्छ। कुरो बुझ्यो होइन त? डायग्राम तिमीलाई बनाउनु पर्दैन है, इक्जाममा डायग्राम धेरै सोचेर आउँछ न्युमेरिकल सोध्दा। डायग्राम नदिए पनि यतिवटा युज गरेको त्यति बेलामा या ऊ निकाल इटा निकाल अथवा केही निकाल भनेर सुन्न सक्छ। त्यसलाई VR थाहा पाउनुपर्छ हामीले। ल अन द स्टडी अफ द गिभन फिगर है, माथिको फिगरको स्टडी गऱ्यौँ भने यु फाइन्ड द्याट द नम्बर अफ पुल्ली इन्क्रिजेज इन द ब्लक एन्ड ट्र्याकल द बेस्ट value of VR also increases. VR increase in the same way the value of MA increase, but not exactly as given by the formula. किन एक्ज्याक्टली हुँदैन, किन हुँदैन भनेदेखि हामीले अप्लाई गरेको इफोर्ट चाहिँ है, हामीले अप्लाई गरेको इफोर्ट वेस्टेड हुन्छ ड्यु टु द फ्रिक्सन। फ्रिक्सनका रूपमा वेस्टेड हुन्छ, त्यो हुनाले VR बढे जस्तो सही पर्दैन। त्यही भएर अब MA यति हुन्छ भने थाहा हुन्न, बढ्न चाहिँ बढ्छ, यति हुन्छ भने थाहा हुन्न। त्यही भएर त्यो क्वेसनमा दिएको हुन्छ, MA दिएको हुन्छ VR सुन्नु छ भने। ल velocity ratio is equal to the number of pulleys or number of the rope segment that support the load. लोडलाई कतिले सपोर्ट गरे हुन्छ अथवा कतिवटा सिलिन्डर युज गरेको छ, कति युज गरेको छ त्यसमा डिपेन्ड गर्छ। सिंगल मोबाइल पुल्लीमा चाहिँ त्यस्तो हुँदैन है। फेरि सिंगलमा VR कति हुन्छ, जतिको क्वेसनले दिन्छ त्यति हुन्छ। ल यसको कुरा सक्यो। अब यसको सल्भ न्युमेरिकलहरु दिएको छ, यसको सल्भ न्युमेरिकल पनि हामी न्युमेरिकल सेक्सनमै गरौँला, फेरि कुराहरु पढौँ। ल अब इन्क्लाइन प्लेन माथिको कसलाई केही समस्या छ? एकचोटि तिमीले फेरि सर्व पढ्ने है यो कुरा, सर्व तिमीहरू आफै हेर, यहाँसम्मको सबै हेर अनि बल्ल न्युमेरिकल हामी गर्न लाग्छौँ, नत्र न्युमेरिकल बुझिँदैन। पहिले थ्योरी कुराहरु सबै राम्रोसँग नोट क्लियर गर, मैले पढाउँदा दिने नोट क्लियर गर्नुपर्छ है, नत्र फेरि पछि भ्याइँदैन। नोट क्लियर गर्दै गर्दै जाऊ, पढ्दै जाऊ, घोक्दै जाऊ, त्यस पछाडि बल्ल के हुन्छ न्युमेरिकल गर्दा सजिलो हुन्छ र बुझिन्छ। बुझ्यो भने याद पनि हुन्छ, गर्नु अरू कुराहरु सल्भ गर्न सकिन्छ, नत्र घोक्नु थाल्यो भने त मिल्दैन। ल स्लाइन्ट सर्फेस इज कल्ड एन इन्क्लाइन प्लेन। स्लाइन्ट सर्फेस भनेको इन्क्लाइन प्लेन हो। इन्क्लाइन प्लेन पनि के हो? सिम्पल मेसिनै हो। किन? योबाट हामीले इजिली हाम्रो वर्कडनहरु गर्न सक्छौं है। And it is used to lift a heavy load by applying less force. थोरै फोर्स लगाउँदै पनि हामीले हेभी वेटहरुलाई लिफ्ट गर्न सक्छौं है। हिजोहरु अनि इन्क्लाइन planks लेखेको छ, plane used for loading into a truck, onto a truck, staircase, त्यस्ता कुराहरुमा हुन्छन् है। अनि जब हामी यसको कुरा गरेको थियौ के हो? इन्क्लाइन प्लेन यही हो, डायग्राममा दिएको छ हेरौँ है। इन्क्लाइन प्लेन भनेको डायग्राममा दिएको छ। अनि यो भनेको के जस्तो देखियो हेर्दाखेरि एउटा राइट एंगल ट्रायंगल देखियो है, राइट एंगल ट्रायंगल देखियो। यो कुरा बुझ्नुपर्छ है। इफोर्ट डिस्टेन्स भनेको मैले यहाँदेखि यहाँसम्म लगाउँदाखेरिको इफोर्ट हो। यहाँदेखि यहाँसम्म कति डिस्टेन्स ट्राभल गराए मेरो इफोर्टले, त्यो इफोर्ट डिस्टेन्स हुन्छ है। लेन्थ अफ द स्लोप भनौँ, त्यसलाई स्मल एल ले डिनोट गर्ने चलन छ। लोड डिस्टेन्स भनेको लोडले कति ट्राभल गरे त, खास लोडले यहाँबाट यहाँसम्म ट्राभल गरे भन्दैन नि हामीले, लोडले एक्ज्याक्ट कति ट्राभल गरे त, यो हाइटदेखि यो हाइटसम्म भयो, बी देखि सी भन्ने पोइन्टसम्म गयो है। बी भन्ने पोइन्टदेखि सी भन्ने पोइन्टसम्म लोड गयो भने त्यसले त्यसलाई हामी के भन्छौँ? लोड डिस्टेन्स भन्छौँ। अथवा यसलाई हाइट अफ द स्लोप भन्ने भयो। अनि यहाँनिर लेखिएको छ इनपुट वर्क है। इनपुट वर्क भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हो, हामीले पढिरहेको कुरा। इफोर्ट भनेको इफोर्टै भइगयो, इफोर्ट डिस्टेन्स भनेको स्मल एल है। इफोर्ट डिस्टेन्स भनेको इफोर्टले ट्राभल गरेको डिस्टेन्स स्मल एल हुने रहेछ। अनि त्यसै गरी आउटपुट वर्क भनेको के हो? एल इन्टु एलडी हो है। एल इन्टु एलडी हो।
L भनेको L छ इन्टु LD भनेको हाइट याज लेट गरेको छ हामीले लोड डिस्टेन्स लोडले ट्राभल गरेको डिस्टेन्स को हाइट याद छ नि छ याद हाइट ट्राभल गरेको त्यसले त्यही भएर स्मल याद बनाएको अनि त्यसै गरी चाहिँ VR इक्वल टु L बाइ R भयो है VR भनेको कति हो त L डिभाइडेड बाइ L कसरी भयो भनेदेखि इक्वल डिस्टेन्स डिभाइड बाइ लोड डिस्टेन्स भनेको है त्यो भनेको VR त्यो बुझ्यौ नि VR भनेको इक्वल डिस्टेन्स डिभाइड बाइ लोड डिस्टेन्स त्यही नै बुझ्ने हो कि खास तर यो हामीले यो बनाएको ट्रायंगल जस्तो हुन्छ अनि सहिलो हुन्छ भनेर यो मेकानिजम बनाएको न्यूमेरिकललाई न्यूमेरिकलमै सोध्ने कुरा हो है यो पनि inclined plane मा के हुँदो रहेछ if the length of the slope increases by keeping the height of the slope constant यदि हामीले हाइटलाई कन्स्टेन्ट राखेर लेन्थलाई इन्क्रिज गर्यौं भने पछाडी है हाइटलाई कन्स्टेन्ट राखेर ए बी र सी नै राखेर यसलाई चाहिँ अझ परबाट यहाँनिरबाट यसरी जोड्यौं भने पछाडी है यहाँनिरबाट यसरी जोड्यौं भने पछाडी के हुने रहेछ भन्ने कुरा The value of both MA and VR increases similarly. MA भनेको लोड बाइ E4 हो E4 बाइ लोड हो MA भनेको E4 बाइ लोड कि लोड बाइ E4 लोड बाइ E4 हो लोड बाइ E4 पनि इन्क्रिज हुने भयो अनि त्यसै गरी VR भनेको के हो इक्वल डिस्टेन्स बाइ लोड डिस्टेन्स हो इक्वल डिस्टेन्स बाइ लोड डिस्टेन्स पनि इक्वल डिस्टेन्स इन्क्रिज भयो लोड डिस्टेन्स कन्स्टेन्ट नै छ the VR one increase by the height of the slope increases by keeping the length of the slope constant. Both the value of MA and VR increases. MA र VR दुईवटै increase हुने रहेछ है MA र VR दुईवटै increase हुने रहेछ यसमा ल यसमा न्यूमेरिकल दिएको छ यो हामी कसरी गर्छौं अजाम wheel and axle Wheel and axle consist of two coaxial cylinders of different diameter. दुईवटा सिलिन्डरहरु राखेको हुन्छ wheel and axle मा अनि यसमा coaxial सिलिन्डरहरु राखेको हुन्छ र जसको डायमिटर चाहिँ डिफरेन्ट हुन्छ रेडियस डिफरेन्ट हुन्छ भने पनि डायमिटर डिफरेन्ट हुन्छ भने पनि हुन्छ है कुरा एउटै हो अब यसमा एक्सिस भनेको छ यो एक्सिस हो बिचबाट गएको लाइन पास भएको लाइन एक्सिस हो यसलाई एक्सिल भन्छन् यो बिग सिलिन्डर भयो यो स्मल सिलिन्डर सानो भयो है हामीले ठुलो सिलिन्डरमा E4 लगाउँछौं सानो सिलिन्डरलाई रोटेट गर्न खोज्छौं यो कहाँ हुन्छ भन्देखि यो तिमीहरुको गाडीहरुमा यही सिस्टम हुन्छ है गाडीहरुमा यही सिस्टम हुन्छ ताकि ठुलोबाट सानोमा ठुलोलाई हामीले रोटेट गर्यौं भने सानो मोर टाइमले रोटेट हुन्छ है ठुलोलाई हामीले रोटेट गर्यौं भने सानो मोर टाइम रोटेट हुन्छ हजुर यसलाई वेलमा पनि यस्तो हुन्छ हैन कुनै कुनैमा हुन्छ है त्यस्तो राखेको हुन्छ रोड टिमहरुमा पनि राखेको हुन्छ त्यसैगरी डोरहरु अङ्ग गर्ने त्यस्तो राखेको हुन्छ स्क्रू ड्राइभरै भन्न बुझौँ न हजुर स्क्रू ड्राइभर त्यस्तै हुन्छ हामीले ठुलो रोटेट गर्छौं स्क्रू ड्राइभरमा माथितिर रोटेट गर्छौं तल सानो हुन्छ है त्यो गर्दाखेरि थोरै फोर्समा पनि हाई लोडहरु खुल्न सक्छ भनेको अनि अब यसमा व्हील लोड इज ओभरकम बाइ ल हेरौँ है 1:53 सेकेन्ड रहेछ and in wheel and axle usually effort is applied on big cylinder is called wheel है जुनमा हामीले लगाएको हुन्छौं इफोर्ट लगाएको हुन्छौं ठुलो सिलिन्डर त्यसलाई व्हील भन्छन् र लोड इज ओभरकम बाइ अ इफोर्ट है लोड इज ओभरकम बाइ अ इफोर्ट which is called axle है लोड इज ओभरकम बाइ स्मल सिलिन्डरले ओभरकम गर्छ त्यसलाई एक्सिल भन्छौं अब भेलोसिटी रेशियो तिर जाम अनि अब लोड डिस्टेन्स इक्वल डिस्टेन्स त त्यही नै भएर एउटा डिसिजन सर्कमफरेन्स अफ बिग सिलिन्डर इज कन्सिडर एज इक्वल डिस्टेन्स यसको सर्कमफरेन्सलाई एकचोटी रोटेट गर्ने यति रोटेट गर्ने हो नि त सर्कमफरेन्स अनुसार रोटेट गर्ने हो नि त र सर्कमफरेन्स भन्छ नै सर्कल आयो भने पछाडी है यसलाई सर्कमफरेन्स भन्छन् ठुलो सिलिन्डरको सर्कमफरेन्सलाई इक्वल डिस्टेन्स भन्ने सानोकोलाई लोड डिस्टेन्स भन्ने है ठुलोको रेडियस क्यापिटल आर छ सानोको रेडियस स्मल आर छ सर्कमफरेन्स भनेको 2 पाइ आर हुन्छ
तपाईँ बिग सिलिन्डर डिभाइडेड बाई व्हिल डिभाइडेड बाई एक्सिल भने 2 पाइ आर डिभाइडेड बाई 2 पाइ आर क्यापिटल आर बाई स्मल आर हुने रहेछ। यसलाई कन्टिन्युअस लिभर पनि भन्छन्, किन जबसम्म हामीले ठुलो चलाइरहन्छौँ सानो पनि चलिरहन्छ। ल कुरा यति नै हो है, कुरा यति नै हो आजलाई। अनि त्यसपछि हजुर